मिठा परिकारका भिडियो हेर्नुको लागि मनीषा's फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकन दबाउनुहोस् सबैभन्दा पहिला भिडियो हेर्नुको लागि। मनीषा's फुड रेसिपीमा आज म हजुरहरूलाई टेस्टी आलु मटरको करी बनाएर देखाउने छु। रेसिपीहरू यस प्रकार छन्। आउनुहोस् सुरु गरौँ। ग्यास बालेर कुकर बसाल्नुहोस् र तेल हालेर तेल तताउनुहोस्। जिरा, हरियो खुर्सानी, तेजपत्ता र प्याज हालेर हल्का रातो हुने गरी फ्राई गर्नुहोस्। अदुवा लसुनको पेस्ट हाल्नुहोस् र ग्यास सानो आँच पारी एकछिन फ्राई गर्नुहोस्। आलु हालेर त्यसलाई राम्रोसँग चलाउनुहोस् र कुकरको बिर्कोले 2 मिनेट छोपिदिनुहोस् र बेला बेलामा चलाउँदै पकाउनुहोस्। त्यसपछि बेसार, रातो धुलो खुर्सानी, जिराको धुलो, धनियाको धुलो हालेर एकपटक पुनः चलाउनुहोस्। अब माथिबाट हरियो केराउ हालेर फेरि चलाउनुहोस्। अब अन्त्यमा टमाटर हालेर मिक्स गर्नुहोस् र कुकरको बिर्को बन्द गरेर 3 मिनेट पकाउनुहोस्। 3 मिनेट पछि कुकरको बिर्को खोलेर चलाउनुहोस्। अब 1 गिलास पानी हालेर फेरि चलाउनुहोस्। चलाइसकेपछि माथिबाट स्वाद अनुसार नुन र गरम मसला हालेर मिक्स गर्नुहोस्। अब बिर्को बन्द गरेर 2 सिट्ठी लाग्न दिनुहोस्। 2 सिट्ठी लागेपछि ग्यास बन्द गर्नुहोस् र कुकर पुरै सेलाउन दिनुहोस्। त्यसपछि काटिएको धनियाको पत्ता हालेर चलाउनुहोस्। अब पाकेको आलु मटरको करी एउटा सफा कचौरामा निकाल्नुहोस्। लो हेर्नुहोस् त हाम्रो स्वादिष्ट आलु मटरको करी तयार भइसकेको छ। हजुरहरूले पनि यो स्वादिष्ट करी सजिलैसँग घरमा बनाएर खान सक्नुहुनेछ। हजुरहरूलाई हाम्रो यो भिडियो कस्तो लाग्यो? भिडियो मन परे कृपया लाइक, सब्स्क्राइब र कमेन्ट गर्न नभुल्नुहोला।